नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म माधव भुसाल। सर्वप्रथम आज शिक्षक दिवसको सम्पूर्णमा शुभकामना र शिक्षाको ज्योति फैलाउने आज गुरुहरूप्रति सम्मान गर्ने दिनका रूपमा पनि आजको दिन रहेको छ र हामी शिक्षा विशेष जुन शिक्षालय कार्यक्रम लिएर उपस्थित भएका छौँ। यस कार्यक्रममा शिक्षासँग सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। समय सापेक्ष शिक्षा छ कि छैन, हामी कुन धरातलमा रहेका छौँ, हामीले हाम्रा विद्यार्थी बाबु नानीहरूलाई प्रदान गरिरहेको शिक्षा के कस्तो रहेको छ, बिजनेसका क्षेत्रमा विद्यार्थीहरूले के कस्ता उपलब्धिहरू हासिल गर्न सकिरहेका छौँ, अथवा बिजनेसतर्फ धेरैको आकर्षण बढेको देखिन्छ, तर त्यो बिजनेस कतिको अर्थपूर्ण छ त। विभिन्न बिजनेस कलेजहरू पनि हामीले देखिरहेका छौँ, तर त्यो मध्येको आज एउटा विशिष्ट गरिमा बोकेको कलेज जो कलेज अफ बिजनेस म्यानेजमेन्टका डाइरेक्टर रञ्जित हमाल हामीमा आज हुनुहुन्छ र आज हामीले कलेज अफ बिजनेस म्यानेजमेन्टसँग सम्बन्धित रहने गर्दछौँ भने अन्य समसामयिक बिजनेसका विषयवस्तुहरूमा पनि हामीले उठान गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ, रञ्जित हमाललाई नमस्कार। नमस्ते। यहाँ लामो समयदेखि यस क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ, जुन किसिमको बिजनेसका कुराहरूलाई अब एकाउन्टिङ विषयवस्तुहरूलाई उठानहरू पनि यहाँहरूले गर्नुहुन्छ, यहाँहरूको कलेज अन्य कलेजहरूभन्दा अलिकति गरिमा बोकेर उपस्थित भएको पनि छ र यसको इतिहास पनि अलिकति पृथक किसिमको छ। सर्वप्रथम यसको इतिहासतर्फ जाउँ, कहाँबाट तपाईँहरूको कलेजको प्रादुर्भाव भयो अथवा उत्पत्ति भयो? सर्वप्रथम त तपाईँलाई थ्याङ्क यू सो मच। र जस्तै अब हामीले जस्तै नाम छ, जस्तै हाम्रो कलेज अफ बिजनेस म्यानेजमेन्ट भने जस्तै यो चाहिँ एउटा भिजन सहित ट्रान्सफर्मिङ एजुकेसनको भिजन सहित चाहिँ 1997 इस्टाब्लिस भएको कलेज हो र यो चाहिँ वान अफ दि फर्स्ट प्लस टू कलेज हो, जुन चाहिँ जब प्लस टू आएको थियो इन्टरमिडिएट हटेर चाहिँ नेपालमा चाहिँ 10+2 भन्ने सिस्टम आएको त्यतिखेरको फर्स्ट कलेज हो र यसलाई चाहिँ अगाडि बढाउँदै जाने क्रममा चाहिँ हामी सिएहरूको टिम पनि हामी 4-5 चाहिँ साथीहरू मिलेर चाहिँ 2020 चाहिँ फेरि यसलाई चाहिँ अझै नयाँ भिजनको साथ अगाडि बढाउँ भनेर चाहिँ हामीले त्यसरी युथहरू नै लागिपर्नु भएको छ, जुन किसिमको नयाँ ऊर्जा छ र जुन किसिमको नवीन अनुभव पनि यहाँहरूभित्र रहेको छ र त्यसलाई प्रयोग गर्दाखेरि त्यहाँबाट कस्तो नतिजा प्राप्त हुने रहेछ? पहिला त जस्तै एजुकेसन भन्ने बित्तिकै जुन अब नेपालमा चाहिँ छ नि, अब कलेज कसरी खोल्ने होला होइन, कलेज के गर्ने होला भन्ने सोच भए पनि, तर हामीले जुन चाहिँ जस्तै हामी मोस्ट अफ दि जति पनि हामी टिममा छौँ, हामीले चाहिँ इन्डियाबाट चार्टर्ड एकाउन्टेन्सी कम्प्लिट गरेर आएको हौँ र सिए पढ्दाखेरि जुन एउटा अनुभव पायो नि हामीले तिनै, किनकि त्यहाँनिर चाहिँ 3 आर्टिकलसिप भन्ने हुन्छ, जुन चाहिँ इन्टर्नसिप भनेर भन्छौँ हामी अरू कोर्सहरूमा, त्यो चाहिँ गर्नैपर्छ, कम्पलसरी छ। र जहिले पनि हामीले चाहिँ के देख्यौँ भन्दा ठुलो ठुलो फिगरहरूको अडिट गर्ने कि एकाउन्ट, जुन हजुरले अघि पनि कुरा उठाउनु भयो, एकाउन्टहरू जस्तै ब्यालेन्स सिटहरू हेर्दा चाहिँ कम्पनीहरूको जहिले पनि मिलियन बिलियनमा हेरिराख्ने, त्यसले गर्दाखेरि चाहिँ केही न केही गर्नुपर्छ, केही न केही आफ्नै गर्नुपर्छ भन्ने सोच चाहिँ जहिले पनि त्यो एउटा दिमागमा अनकन्सियस माइन्डमा हुन्छ नि एउटा, अथवा सबकन्सियस माइन्ड भनौँ, त्यसमा चाहिँ बसिराख्दो रहेछ केही न केही गरौँ भन्ने। र अब बिजनेस गर्नलाई चाहिँ सबैभन्दा ठुलो चाहिने भनेको जस्तै हामी नेपालमा आएर ब्याङ्किङ सेक्टरमा पनि काम गऱ्यौँ 1-2 वर्ष, र त्यहाँनिर चाहिँ के पायौँ भन्दाखेरि जस्तै मास्टर डिग्री कम्प्लिट गरिसक्दा पनि स्टिल एक्सपोजरहरूको कमी अथवा स्किलको कमी भएको, पढ्न चाहिँ जस्तै हामीले धेरै खालको कुराहरू पढाएको छौँ, ह्युमन रिसोर्स म्यानेजमेन्टको कोर्स पनि पढेर आएको छौँ, अर्गनाइजेसन डेभलपमेन्ट कसरी हुन्छ, अर्गनाइजेसन बिहेभियर के हो, यो पनि सबै कुरा पढेर आएको छौँ होइन, तर एक्चुअल रियल लाइफमा कसरी युज गर्ने भनेर जान्दैनौँ, त्यो एउटा ल्याकिङ देखियो कि। त्यसले गर्दाखेरि चाहिँ भने चाहिँ बिजनेस त गर्ने, तर पहिला त म्यान पावर त राम्रो हुनु पऱ्यो नि त, म्यान पावर कहाँबाट आउँछ भन्दा एजुकेसनबाट आउँछ भन्ने हुनाले चाहिँ पहिला चाहिँ एजुकेसनको सेक्टरलाई नै चाहिँ अलिकति केही ट्रान्सफर्म गरौँ भनेर चाहिँ हामी त्यसरी सिबिएम कलेजमा इन्भल्भ भयौँ र त्यसरी नै हामी अगाडि। के छ यो पुरानो अवस्थाबाट जुन नवीन अवस्थामा ल्याउँदाखेरिका चुनौतीहरू के कस्ता हुने रहेछन्, च्यालेन्जहरू के कस्ता हुने रहेछन्? जस्तै हामीले चाहिँ अब यसमा मैले हल्का मैले आफैले रिसर्च गर्दा यो चाहिँ अब कतै रिसर्च गरेको पेपर भन्दा पनि मैले यसो बुझ्दाखेरि चाहिँ जेनरली जस्तै हाम्रो बुवा मम्मीहरूको टाइममा भनौँ, हामीभन्दा एक अगाडि जेनेरेसनको टाइममा भन्दाखेरि चाहिँ हाम्रो गाउँ जति पनि ग्रामीण समाज थियो नि त्यो चाहिँ मार्केटसँग चाहिँ एकदमै धेरै कनेक्टेड थिएन क्या। मलाई अहिले पनि बच्चामा ध्यान छ कि हामीले चाहिँ नुन र दसैँमा जस्तै अब दसैँ चाडबाड हुन्छ कपडाहरू किन्नको लागि मात्रै हामी बजारमा जान्थ्यौँ कि, नभए सब्जी त्यहीँ लगाए सब्जी त्यहीँ फलिरहेछ र उहाँहरूले हजुर बजारसँग त्यति सम्बन्ध रहँदैन थियो र उहाँहरूले चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ अब
कसको फ्यामिलीको चाहिँ अलिकति क्वालिटी अफ लाइफ छ भन्दाखेरि चाहिँ जो जागिरे छ, जागिर पनि मेनली सरकारी जागिर त्यतिखेर, र यो सरकारी जागिर कसरी हुन्छ भन्दाखेरि त पढेर हुन्छ। त्यही हुनाले चाहिँ जे होस् जसरी हुन्छ पढ्नुपर्छ, रटेर हुन्छ कि जसरी हुन्छ। जस्तै हाम्रो बुवामाहरू कसरी खुसी हुनुहुन्थ्यो भन्दाखेरि मैले सरर एक लाइन भनिदिएँ भने अथवा 50 मिनिङ चाहिँ मैले यसरी घोकेर भनिदिएँ भने चाहिँ उहाँहरू खुस हुनुहुन्थ्यो क्या। मतलब हाम्रो बुवाहरूले चाहिँ त्यसरी देख्नुभयो एजुकेसनलाई, किनकि पढ्नुपर्छ, पैसा आउने बाटो भनेको जागिर हो र जागिर भनेको चाहिँ एजुकेसनबाट पढेपछि पाइन्छ भन्ने थियो। तर त्यो चाहिँ अब बिस्तारै चेन्ज भइरहेको छ, किनकि पढ्ने मान्छेहरू त जो पनि पढेको त्यो धारणामा परिवर्तन आएको छ। हजुर, र त्यो धारणामा चाहिँ जस्तै अब अहिले चाहिँ इन्डस्ट्रीमा के डिमान्ड छ भन्दाखेरि चाहिँ जस्तै म एज अ इम्प्लोयर हुँ भने त मलाई त काममा हेल्प गर्ने मान्छे चाहियो नि त। कि अब जस्तै म आएर चाहिँ उसलाई चाहिँ हात पक्रेर त सिकाइराख्न सक्दिनँ, म किन इम्प्लोइ हायर गर्छु भन्दाखेरि चाहिँ मेरो काममा असिस्ट होस् भनेर। तर ऊ कसरी पढेर आएको छ भन्दाखेरि उसलाई अब एउटा भनौँ न रटान्ते विद्या भन्छौँ नि हामी जेनरली वर्डमा, हजुर, चाहिँ उसले किनकि ऊ इक्जामको लागि भनेर डराएर रट्नै पऱ्यो उसले मार्क्स ल्याउनको लागि भनेर। ऊ त्यसरी नै पढ्छ, कलेजले त्यसरी नै गरिरहेछ, र जब ऊ जबमा जान्छ एक्चुअल त्यहाँनिर चाहिँ उसँग न स्किल पनि छैन, एक्सपोजर पनि छैन। उसलाई लाग्छ कि ओहो सोफिस्टिकेटेड कुरा, ब्याङ्कमा जाने भन्ने बित्तिकै यस्तो एसीवाला अफिस हुन्छ, ओहो कसरी काम गर्ने होला। र यसमा मैले देखेको जस्तो उनीहरू अभ्यस्त हुन सकिरहेका हुँदैनन्। हजुर हजुर, है अभ्यस्त हुने वातावरण पनि दिइरहेको हुँदैन कलेजहरूले, जुन किसिमको वातावरण अथवा ट्रेनिङको कुरा स्किलको कुराहरूलाई चाहिँ अलिकति प्राथमिकता दिएको हुँदैन। यहाँहरू त्यो स्किल बेस सहित अगाडि बढ्नुभएको छ। हजुर, जस्तै हामीले चाहिँ हाम्रो कलेजमा चाहिँ के भन्यौँ भन्दा पहिला चाहिँ फर्स्ट प्रायोरिटी जस्तै एउटा त हामीले धेरै रिसर्चमा हामीले हेऱ्यौँ भने चाहिँ के देख्छौँ भन्दाखेरि फिनल्यान्डको एजुकेसन सिस्टम चाहिँ सबैभन्दा राम्रो भनेर मानिन्छ, सर्वोत्कृष्ट भनिन्छ, धेरैले डिस्कसन पनि गरिराख्नुहुन्छ धेरैजनाले। अनि र मैले त्यहाँको दुई चारवटा कुरा हेर्दा चाहिँ हामीले त्यसैलाई एडप्ट गरेको छ, दुई चारवटा कुरा, सबै त एडप्ट गर्न सकिँदैन होला। फर्स्ट चाहिँ टिचिङको जुन एजुकेसनको फर्स्ट प्रायोरिटी के हुन्छ भन्दाखेरि फाउन्डेसनल बेसिक्स भनेर उनीहरूले चाहिँ फर्स्ट प्रायोरिटीमा राखेको रहेछ क्या फिनल्यान्डको एजुकेसन पोलिसीमा हेर्नुभयो भने तपाईँ। मतलब यसको मतलब चाहिँ के भन्दा पहिला चाहिँ कन्सेप्चुअल क्ल्यारिटीमा फोकस हुनुपर्छ, पढाइको मतलब अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, पहिलो चाहिँ कन्सेप्चुअल क्ल्यारिटी हुनु पऱ्यो। लाइक के जस्तै सिम्पल इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, म्यानेजमेन्ट भनेर हामी पढाउँछौँ नि प्लस टू लेभलदेखि नै, म्यानेजमेन्ट हुनु अलग्गै छ, एकाउन्टिङको कुरा हुन्छ, हामी जस्तै सेयरको कुरा गर्छौँ, तर त्यही कुरामा जस्तै सेयरको कुरा गऱ्यौँ, सेयरको एन्ट्री पनि गराइरहन्छौँ होइन, कम्पनी भनेको के हो भनेर पनि भनिरहन्छौँ, तर कसरी ल कम्पनी मलाई एउटा केही बिजनेस स्टार्ट गर्नु मलाई कसरी कम्पनी खोल्न सकिन्छ नेपाल भन्यो भने उसँग नलेज छैन क्या। अब यो लिङ्केज त भएन नि त, सिङ्क्रोनाइज भएन। कम्पनी गर्न पढ्यो, डेफिनेसन पनि उसलाई थाहा छ, पब्लिक कम्पनी भने के हो, प्राइभेट कम्पनी भने, इक्जामको लागि सबै कुरा जान्छ, परीक्षाको लागि पोख्त छ, तर कसरी कम्पनी स्टार्ट गर्ने त ल, भोलि मलाई बिजनेस सुरु गर्नु भन्यो भने एउटा कम्पनी र कम्पनी नै किन सुरुवात गर्ने त, प्रोसेसको कुराहरू र आउने चुनौतीहरूसँग फेस गर्ने कुराहरूसँग त्यो विद्यार्थी चाहिँ सक्षम छैन अथवा ऊ अप्ठ्यारो अवस्थामा परिरहेको हुन्छ। हजुर, त्यही हुनाले हजुर यो समस्या छ मेन, अनि हामीले यो समस्या देख्यौँ क्या पहिलो प्रायोरिटी नै। र म हामीले पनि सोद्धा प्लस टू त हामी नेपालमै पढेर गएको हो नि त, र के देख्यौँ भन्दाखेरि यदि मलाई प्लस टूको टाइममा कुनै सरले, मेरो म्यानेजमेन्ट पढाउने सरले चाहिँ कम्पलसरी बाबु तिमीले चाहिँ डिम्याट एकाउन्ट खोल्नै पर्छ, जुन सेयर भर्ने सेयर खाता भन्छौ नि खोल्नै पर्छ, र तिमीले आइपिओ भर्नै पर्छ, नभए तिमीलाई म प्र्याक्टिकल मार्क्स दिन्न भनेको भएदेखि सायद म त्यो आइपिओ भरेको पैसाले मलाई सिए पढ्ने पैसा खर्च मिल्थ्यो कि, किनकि त्यतिखेर त आइपिओ परि पनि हाल्थ्यो, किनकि धेरै मान्छेलाई नलेज पनि थिएन, हजुर, जबकि कोर्समा त छ नि। अनि त्यही हुनाले हामीले चाहिँ कस्तो गरेका छौँ भन्दाखेरि, अनि नेपालमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने कम्पलसरी पनि गराउनु पर्ने क्या सर हजुरको, जस्तै कतिपय कुरा चाहिँ म्यान्डेटरी गऱ्यो भने मात्रै बच्चाहरूको मेन्टालिटी नै यसरी आएको छ कि उसलाई चाहिँ यति मार्क्स आयो भने मात्रै हुन्छ है भनेपछि मात्रै बल्ल गर्ने क्या, सिरियस गऱ्यो भने मात्रै मार्क्स पाउँछ भन्ने कुराको एउटा क्राइटेरिया ल्याउने हो भने उनीहरूको आकर्षण बढ्न सक्छ। हजुर, अनि त्यही हुनाले हामीले चाहिँ के गर्यो भन्दा जुन प्र्याक्टिकल 25 मार्क्स एनइबीले तोकेको छ प्लस टू लेभलदेखि नै, ब्याचलरमा त कम्पल ब्याचलरमा त एडमिसन हुनुको लागि नै हामीले कम्पलसरी राखेको छौँ बिबिएमको लागि, त के भन्यो भन्दाखेरि ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट, मोबाइल ब्याङ्किङ, मेरो सेयरको लगइन र टिएमएस भनेको मतलब ब्रोकरको एकाउन्ट, ब्रोकरको लगइन चाहिँ हामीले चाहिँ कम्पलसरी खोल्नै पर्छ, नभए हामी जस्तै 25 4 मार्क्स चाहिँ हामी दिँदैनौँ भनेर यसरी राखेका छौँ क्या। भनेपछि उसले कम्पलसरी खोले पनि, र अब मैले के जस्तै जब अब मैले बच्चाहरूसँग कुरा गर्छु कि सेयर भनेको के हो भनेर कुरा गर्दै जाँदाखेरि उसले मलाई के एन्सर दिन्छ भन्दा, सर तपाईँले आइपिओ भर्नुभयो, अब यो हो नि त क्ल्यारिटी। जस्तै म
एउटा स्टुडेन्ट छ कि जसलाई सेयरको बारेमा थाहै छैन उसलाई म सेयरको बारेमा पढाइरहेको छु, र एउटा स्टुडेन्ट यो छ कि जसले सेयर आफै भर्छ, फरक त पर्छ नि कहीँ न कहीँ, फरक पर्छ। हजुर, हामीले चाहिँ त्यसरी लिएछौँ क्या, बिस्तारै यो इभ्यालुएसन क्राइटेरियामा पनि हाल्दै जाने क्या सँगसँगै। जस्तै अब मैले सेयर खोल्नुपर्छ नानी भनेर भने, आज बाबु नानी हो तिमीहरूलाई एकदम जरुरी छ खोल्नुपर्छ भनेर भने, तर भोलि त ऊ सुन्दैन, तर उसलाई मैले भने कि प्र्याक्टिकल मार्क्स आउँदैन भनेपछि त गर्छ नि त। भनेपछि प्रकारान्तरले घुमाएर उनीहरूलाई मूल्याङ्कनसँग जोड्न सक्यो भने हजुर उनीहरू त्यतातर्फ आकर्षण बढेर जान्छ उनीहरूको, र जसले नतिजा पनि राम्रो आउँछ र भोलि फिल्डमा जाँदाखेरि पनि ऊ सक्षम हुन्छ। आर्थिक उपार्जनको माध्यम यहाँले अघि भने जस्तै जुन किसिमको मैले ब्याचलर गर्दै गर्दाखेरि त्यो किसिमको यदि डिम्याटदेखि लिएर हरेक किसिमका खाताहरू खोल्ने वातावरण यदि दिएको भए, त्यो पोलिसी कलेजले ल्याइदिएको भए अथवा त्यो इन्भाइरोमेन्ट दिएको भए, सायद त्यो आर्थिक उपार्जनको माध्यम पनि बन्थ्यो, अध्ययन पनि अगाडि बढाउन सकिन्थ्यो। हामी यही कारणले गर्दा पछाडि परिरहेका छौँ, अथवा के छ नेपालका अन्य बिजनेस कलेजहरू पनि यहाँले देख्नुभएको छ, नजिकबाट मूल्याङ्कन गर्नुभएको छ, यहाँहरू त नवीन ऊर्जा बोकेर कलेज सञ्चालन गर्नुभएको छ, एउटा सुदीर्घ परम्परा बोकेको कलेजलाई नवीन ढाँचाबाट अगाडि बढाउनु पर्छ है भनेर यहाँहरू अगाडि बढ्नुभएको छ। के छ ती अन्य कलेजहरूले सिक्नुपर्ने पाठहरू के होला यहाँहरूबाट? म चाहिँ जस्तै दुई तिनवटा कुरा मेन चाहिँ कसरी बुझिदिनु पऱ्यो भन्दाखेरि, कलेज भनेपछि चाहिँ इन्भाइरोमेन्ट हो एउटा, होइन एउटा प्लेस हो जहाँ चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै इन्भाइरोमेन्ट भयो एउटा, स्टुडेन्टको लागि इन्भाइरोमेन्ट हो, लर्निङको लागि इन्भाइरोमेन्ट, र तिनटै कुरा चाहिँ मेनली म तिनवटा कुरा भन्छु, एउटा नलेज, एउटा स्किल, एउटा एक्सपिरियन्स। यो तिनवटा कुरा चाहिँ कलेजको मेन जिम्मेवारी हो जस्तो लाग्छ मलाई, नलेज, स्किल र एक्सपिरियन्स तिनटै दिनुपर्छ, र उसलाई काउन्सिलिङ पनि गरिदिनुपर्छ भन्ने। जस्तै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि, जुन एसियन एजुकेसन सिस्टम हाम्रो नेपालमा मात्रै भनिरहेको छुइनँ मैले, यो चाहिँ मेन चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले चाहिँ रटाउने क्या। जस्तै हामी पहिला पनि वेद मन्त्रहरू रट्थ्यौँ हाम्रो पुरानो सिस्टममा पनि, अहिले पनि हामी त्यही रटान्दै पारामा नै छौँ क्या। मतलब जसले नहेरिकन भन्न सक्छ नि कुनै कुराहरू भनेपछि ओहो खतरा, त्यो दक्ष भयो, त्यो दक्ष भयो भन्ने जुन हाम्रो पुरानो परम्परा छ त्यही नै आइरहेछ। र सँगसँगै जस्तै गार्जियनको के हुँदो रहेछ भन्दाखेरि, पढाउनुपर्छ, पढाइभन्दा अरू कुरामा जानुभन्दा पनि अहिले नै पैसामा। जस्तै एकजना गार्जियनले मलाई के भन्नुभयो भन्दाखेरि, यो कम्पलसरी छ हाम्रोमा, अहिले नै तपाईँ गार्जियन आउनु भएको छ, कतिपय माइनर होला, 18 वर्ष नपुगेको होला, तपाईँको सिग्नेचर चाहिन्छ, अहिले नै खाता खोलेर जानुहोस् भन्दाखेरि के भन्नु भन्दा, होइन अहिले त पैसाको बारेमा सिकाउनुहुन्न, उहाँहरूको त्यो रिस्पोन्स आयो क्या। भनेपछि अब कलेजले पनि के गर्ने त भन्दाखेरि चाहिँ त्यही हो, पढाउने, रिजल्ट ल्याइरहेको छ 90%, यो कलेजमा पढ्यो भने त 100% स्योर पास भइन्छ, ब्याचलर स्योर पास भइन्छ, प्लस टू स्योर पास भइन्छ भन्ने छ। तर यो रियालिटी चाहिँ हामी बिर्सिरहेछौँ कि नेपालको जस्तै कुनै पनि एउटा यस्तो कलेज छैन कि जुन कलेजको चाहिँ यदि नाम सिबीमा भयो भने चाहिँ जागिर कन्फर्म पाइन्छ, म त जागिरमा प्रायोरिटी दिन्छ, मैले चाहिँ त्यो देखिनँ। म त जब मार्केट सेक्युरको कुराहरू छ, हजुर, जस्तै इन्डियामा बरु थियो हेर्नु, जस्तै इन्डियामा श्रीराम कमर्स कलेज, हिन्दू कलेज भनेपछि चाहिँ त्यो कलेजको नाम मात्रै सिबीमा देख्यो भने फरक पर्छ क्या, छुट्टै प्रभाव पार्ने, किनकि त्यहाँ सिस्टम त्यसरी बनाएको छ भने चाहिँ त्यस्तो खालको कलेज बनाउनुहोस्। जस्तै हामी त्यो भिजनको साथ आइरहेछौँ, तपाईँहरू पनि त्यसमा लाग्नुहोस् भन्ने हाम्रो एउटा चाहना हो। र त्यसको लागि चाहिँ मैले बेसिक क्या, जस्तै अघि मैले कमन एउटा सानो इक्जाम्पल गरेर पनि त अगाडि बढ्न सकिन्छ, एउटा महान अभियान हो यो एक किसिमले भन्नुपर्दा। युवाहरू विदेश पलायन भइरहेको कुराहरू हामीले नजिकबाट टुलु टुलु हेरेर बसिरहेका छौँ, सबैले यो बिजनेसमा जोड्न सक्यौँ, व्यापार व्यवसायमा जोड्न सक्यौँ, र घरै बसेर आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण पनि त आखिर सृजना गराउन सकिन्छ त। हजुर, होइन, जस्तै अब बिजनेसको कुरामा नै गर्ने हो भने पनि हामीले जस्तै के गरेर छौँ भन्दाखेरि, एउटा त हामी एभ्री इयर यसपालिबाट सुरु गरिरहेको छौँ सेल्स पर्सन अफ द इयर भनेर हामी कन्टेस्ट चलाउँछौँ। जस्तै मार्केटिङ सब्जेक्ट त हाम्रोमा अप्सन छैन, ब्याचलर लेभलमा त छ तर प्लस टू लेभलमा हामीले अप्सनमा राखेको छैनौँ, बट स्टिल सेल्स गर्न त जान्नु पऱ्यो नि अहिलेको टाइममा, हो कि नै भन्नु त, जसले बेच्न जान्छ, यो हाम्रो पुरानै परम्पराबाटै आएको हो क्या, बोल्नेको चाहिँ पिठो पनि बुक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो तर सिकाउनु त पऱ्यो नि त, कलेजको जिम्मेवारी हो क्या यो कुरा पनि सिकाउनलाई। अब यसलाई कसरी भन्दा, जस्तै हामीले चाहिँ के गरेको छौँ भने कन्टेस्ट खुलाइदिएछौँ कि जस्तै दुईजना ग्रुप बनाएर पनि पार्टिसिपेट गर्न सक्छन् स्टुडेन्टले, इन्डिभिजुअल पनि गर्न सक्छन्, जसले धेरै प्रफिट कमाएर देखाउँछ उसलाई चाहिँ हामीले अब केही बराबरको उनीहरूको नयाँ स्टार्टअपको लागि हामी पैसा पनि दिन्छौँ, रिकग्नाइज पनि गरिदिन्छौँ, कलेजले नै त्यो पृष्ठपोषण गरिदिएको छ, स्पेस पनि दिएको छ। हजुर, भनेपछि त्यो कुरा त अलि कलेजहरूले पनि सिको गर्न सकियो। मैले यहाँलाई जोड्न चाहेँ, यहाँका कलेज मा जुन किसिमका पढ्न आउने विद्यार्थीहरू रहनुहुन्छ र पढ्न पठाउने अभिभावक रहनुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
कस्ता किसिमका प्रतिक्रियाहरू आउने गर्छन्? एउटा त मैले अघि पनि हजुर पहिला चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने ऊ सिकाउनुहुन्न भनेर भन्नुहुन्छ होइन, जस्तै पैसा कमाउनु त अहिले नै त्यसरी दिमागमा राखिदिनु हुँदैन बच्चाहरूको सानै उमेरमा छ, फेरि पैसा मात्रै लाग्ला भनेर भन्नु। जस्तै हामीले चाहिँ के भन्छौँ भन्दाखेरि हजुरले जस्तै पढाउँदै हुनुहुन्छ नि त, प्लस टू पढाउनुहुन्छ, ब्याचलर पढाउनुहुन्छ, कम्पिटेन्ट बनोस् भन्ने चाहना हो नि त गार्जेनको, तपाईँहरूको पनि चाहना थियो, हामी उनीहरूलाई कम्पिटेन्ट बनाउन चाहिरहेछौँ। अहिलेको अहिलेको जुन मार्केटमा डिमान्ड छ अथवा अहिलेको हाम्रो नेपाली सोसाइटीले अथवा बाहिरको इन्टरनेसनल मार्केट जे पनि भनौँ त्यसले के डिम मागिरहेछ त त्यो हिसाबले हामी कम्पिटेन्ट लेभलमा बनाउनु। जस्तै यहाँ सिलेबसमा एउटा कुरा छँदैछ तर सिलेबसकै कुरालाई पनि यसरी सिकाउँदाखेरि चाहिँ बेटर हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरू खुस हुनुहुन्छ। जस्तै गार्जेनहरूलाई चाहिँ हामीले जस्तै के गर्दैछौँ भन्दाखेरि चाहिँ एउटा लाइक सेल्स पर्सन अफ द इयर भने जस्तै हामीले जस्तै स्टार्टअप पनि किन स्टार्टअप सुरु नगर्ने त, जस्तै म्याक्सिमम् अहिले हजुरहरूले टिकटकहरू यताउता हेर्नुभयो भने भेटाउनुहुन्छ कि इन्डियाको 16 वर्षको फुच्चे छ 1,00,000 रुपियाँ महिनाको कमाइरहेको छु भनेर भन्दा हुन्छ होइन, 20 वर्षको चाहिँ भर्खरको 20 वर्षको उमेरको यङ होइन पर्सन छ उसले चाहिँ मैले चाहिँ 1 crore INR चाहिँ कमाइरहेको छु, 1 crore rupees चाहिँ महिनाको कमाइरहेको छु भनेर इन्टरभ्यू तपाईँले कतिपयको देख्नु भएको होला। भनेपछि हामीमा चाहिँ के कमी छ त, हामीमा पनि त इन्टरनेट स्पिड छ, हामीले इन्टरनेट हेरेर खोल्न सक्छौँ बुझ्न सक्छौँ ग्लोबल्ली, अहिले हामीले गुगलमा सर्च गऱ्यौँ भने इन्टरनेटमा अहिले खोजेर हामी रकेट पनि बनाउन सक्छौँ चाह्यो भने त, हामीलाई त केही रोकछोप त छैन नि त, के कारणले हामी पछाडि पऱ्यौँ भनेर चाहिँ त्यही हिसाबले बुझाउँदै गएको छौँ। अनि उनीहरूलाई चाहिँ हामीले के गर्यौँ भने जस्तै लाइक हाम्रोमा 4-5 बच्चाहरू चाहिँ कतिपय हुन्छन् क्या बच्चाहरू, उनीहरू चाहिँ आइटीमा एकदमै खोज्न चाहने क्या कि सर केही न केही गरौँ म सफ्टवेयर डेभलपमेन्ट गर्न चाहन्छु। अथवा अब एकजना बाबु आयो अहिले 11 भर्खरै, उसले चाहिँ बिचरा मोबाइलबाट चाहिँ जावा प्रोग्रामिङ सिकिरहेको रहेछ क्या, अनि मैले के भने भन्दाखेरि तिम्रो स्कुलको कलेजको फी मलाई केही पनि पर्दैन, कम्प्युटर तिमीसँग छैन हाम्रो कम्प्युटर ल्याबको कम्प्युटर युज गर, दिनभरि जति बस्न छ जसरी सिक्न मन लाग्छ सिक, भनेपछि त्यो इन्भाइरोमेन्ट एउटा हुन्छ नि इन्करेज गर्ने, हामी सोध्दैनौँ त, हामी चाहिँ जस्तै डिसिप्लिनको कुराहरू चाहिँ हेरिन्छ, सबै कलेजले हेर्छन् आज एटेन्डेन्स भयो कि त्यो हेरिन्छ, अथवा इक्जाम टर्मिनल इक्जाममा कतिको मार्क्स आएको छैन मार्क्स आएको छैन भने यो गर्ने, यो कुरा त नर्मल भयो, त्यो हामीले पनि एडप्ट गर्नै पऱ्यो किनकि कोही आउट अफ ट्र्याक जानु भने किनकि क्यारेक्टर पनि हेर्नुपर्ने हुन्छ एउटा स्टुडेन्टको, त्यो त हुँदै भयो, तर त्यो सँगसँगै तपाईँहरूले यो कुरा इन्स्योर गर्नुभएको छ कि नै त, उसले जस्तै कतिको जान्यो त त्यो मध्ये कतिको बुझाइ छ त उसको होइन, कन्सेप्चुअलिटी कतिको क्लियर भएको छ कि नै, बिजनेसलाई लिएर भोलि गएर ऊ बिजनेस गर्न चाह्यो भने सक्छ कि नै त भन्दाखेरि चाहिँ हामीले के भन्यो भन्दा जस्तै अघि कम्पनीको कुरा गरेका थियौँ नि, कम्पनीको बारेमा त भन्छौँ डेफिनेसन सबै याद छ उसलाई, फिचर्स पनि याद छ तर खोल्न आउँदैन, हामीले गर्नु जस्तै टेक एक्स एउटा डिजिलाइटिक्स भन्ने कम्पनी हामी आफैले दर्ता गरिदिउँ क्या, ल हामी 60% हाम्रो सेयर होल्डिङ भयो, तिमीहरू 5 88% सेयर होल्डिङ तिमीहरूलाई, तिमीहरूको कम्पनी डिजिलाइटिक्स नामको कम्पनी दर्ता गर कम्पनी चलाऊ भनेर, दे आर डुइङ स्टार्टअप जस्ट मतलब अहिले 12 पढ्दैछन् क्या उनीहरू, 4 12 छन् 1 11 छन्, भनेपछि त उचित वातावरण दियौँ भने त हजुर एक किसिमको त्यतिका प्रतिभा भएका विद्यार्थीहरू त हामीमा छन् छन् छन्, तर हामीले उनीहरूको मानसिकता उनीहरूको जुन रिसर्च गर्ने कुरा शैली यी हरेक कुराहरू चाहिँ अलिकति बुझ्न सकिरहेका छैनौँ र नेपालको शिक्षा अलिकति धराशायी छ भनिरहेका छौँ, विद्यार्थीहरू विदेश पलायन भइरहे भनेर चाहिँ एकहोरो हामी त्यही कुरा चाहिँ भट्टाइरहेका छौँ, तर त्यसमा चाहिँ कुनै पनि तुक छैन भन्ने किसिमका धारणा यहाँले राख्नुहुन्छ। भनेपछि यो के छ अब राज्यको पोलिसीका कुराहरू पनि सँगसँगै उठ्छन् होला, जुन किसिमको यहाँहरूले बिजनेसमा एउटा छुट्टै किसिमको एउटा क्रान्ति रिभोल्युसनका कुराहरू ल्याउँदै हुनुहुन्छ फरक तरिकाबाट उभिनुपर्छ भनेर, राज्य पनि त आखिरि बिजनेसका दृष्टिकोणबाट त सहकार्य गरेर अगाडि बढ्न चाहन्छ होला, बिजनेसमा चाहिँ ठुलो उन्नति प्रगति गर्न चाहन्छ होला, विदेश पलायन नभएको हेर्न चाहन्छ होला, तर कता कता यो किसिमको अवस्था चाहिँ फेरि देखा परिरहेको छ, नवपुस्ताहरू विदेशका ढोका ढकढकाइरहेको हामीले देखिरहेका छौँ, के छ अब त्यो ढोका ढकढकाउने कुराहरूलाई यहाँहरूको अभियानले कतिको साथ दिन्छ जस्तो लाग्छ? जस्तै अब यो विदेश जानेको कुरा अहिले चाहिँ अहिले झन् एकदमै हजुरको अहिले हेर्नुहुन्छ भने प्लस टू पढ्ने बित्तिकै बच्चाहरूले सोधिन्छ नि कि जस्तै अब बाबु 12 सकिनलाई के गर्छु भन्दाखेरि उसको झट्सै जवाब हुन्छ क्या कि म विदेश गएर पढ्ने, इभन कहिले त राम्रोसँग अलिकति ध्यान तपाईँहरूको कलेजमा त यस्तो किसिमको उत्तरहरू आउँदैन होला सायद विद्यार्थीहरू, कतिपय पर्सेन्टेजको आउँछ सर यो त एकदमै बिल्कुल, उनीहरूले जस्तै कतिपय हुन्छ नि जुन अलिक नपढ्ने खालको बाबु किन ध्यान दिइरहेको छैनौँ भनेर कहिलेकाहीँ म काउन्सिलिङ गर्छु कि हुन त म धेरै स्टुडेन्टलाई त हेर्न भ्याउँदिनँ, त्यही पनि म भेटेको बेलामा सोधिराखेको हुन्छु कि के छ त ब्याचलरको स्टुडेन्टलाई पनि के छ त बाबु किन चाहिँ अलिकति ध्यान पुगिरहेको छैन त
अथवा के पुस चाहिएको छ भने भन भन्दाखेरि चाहिँ उनीहरूको के आउँछ भन्दाखेरि जति बढे पनि सर विदेश जाने हो, किनकि नेपालमा त जति काम गरे पनि 15,000, जुन एउटा गाने पनि आएको थियो एउटा केटाकेटीहरूले नै यस्तै मिम टाइपको बनाएको थियो होइन, अनि त्यसरी जवाब दिन्छ। मैले चाहिँ के भन्छु, जस्तै यो जुन मेन्टालिटी राख्ने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको मेरो लागि चाहिँ मेरो तर्फबाट चाहिँ के अनुरोध छ भन्दाखेरि चाहिँ विदेश जानुहोस् होइन, विदेश जानु जुन एउटा सपना छ नि, पहिला चाहिँ आफूमा डेभलपमेन्ट गर्ने कुरालाई धेरैभन्दा धेरै ध्यान दिनुहोस्। किनकि यो उमेर जुन मलाई लाग्छ कि 16 to 25 जुन एज हुन्छ नि, हामीले विचार गऱ्यौँ भने मैले अहिले विचार गरिरहेको कुरा चाहिँ एकदमै एनर्जी चाहिँ पिक लेभलमा हुने उमेर हो क्या हाम्रो, एकदमै एनर्जी यतिखेर हामी सही तरिकाले सही कुरामा मोटिभेट भयो भने जे पनि गर्न सकिन्छ क्या, जे पनि गर्न सकिन्छ। र फेरि भविष्यको एउटा आधार पनि बनाउन सक्छ। हजुर, आधार पनि बनाउन सक्ने भनेपछि भोलि ग्लोबल मार्केट हो नि त सर। जस्तै आइटीमा हामीले न्युज पनि सुनिरहेको छौँ नि, पोहोर भन्दा हाम्रो चाहिँ 66% चाहिँ एक्सपोर्ट बढिरहेछ। मैले डेटा हेरेको हजुरको, लगभग नेपाली 50 अर्ब जति हामी आइटी सफ्टवेयर बेचेर ल्याउँदो रहेछौँ र लगभग 40-50 पानी बेचेर ल्याउँदो रहेछौँ। यो दुइटामा चाहिँ एउटा अलिकति पोजिटिभ साइड, हजुर सकारात्मक पक्ष रहेछ। र आइटी त हेर्नु त यहीँ बसेर पनि सुरु गर्न सक्यो, हजुरसँग 4-5 ल्यापटप भयो भने त तपाईँ यहीँ बसेर पनि अमेरिकासँग कारोबार गर्न सक्ने, त्यहाँबाट चाहिँ डलर लिने त्यो किसिमको अवस्था पनि रहेको छ। हामीले त्यो बिजनेसका क्षेत्रमा लागेका केही विद्यार्थीहरूको त्यो वातावरण पनि देखिरहेको छ। त्यही भएर हामीले चाहिँ के गर्नु भन्दा, जस्तै तिमीहरूसँग पोटेन्सियल छ भने बरु कम्पनी खोल्ने काम, हामी त सिए पढाएको छौँ नि त, हामीले त कन्सल्टेन्सी दिने काम हो। म हामीलाई आएर भन सिधै, जस्तै टिचरलाई भन्नुहोस् उसलाई उसलाई भन, हामी छौँ, हामीलाई आएर भन्नुहोस्, हामी खोलिदिन्छौँ, कम्पनी हेल्प गरिदिन्छौँ। कम्पनी जस्तै अहिले त कम्पनी दर्ताको लागि त तपाईँको अहिले त चार्जेस पनि गभर्मेन्टले कम गरिसक्यो, एउटा बुस्टअप त दिन खोज्या हो नि त। तर यो कुरा हेर्नु न, अब यही कुरा स्टुडेन्टलाई पनि त, बिजनेस स्टुडेन्टलाई पनि त भन्नु पऱ्यो नि, उनीहरूलाई थाहै छैन क्या कम्पनी चाहिँ के गरी गर्नुपर्ने होला, अथवा म भोलि गएर बिजनेस सुरु गर्नु भने चाहिँ के गर्नुपर्छ होला, कहाँनिर मेरो लागि फाइदा छ, के काम गर्दा फाइदा छ, उसले यो कतै ध्यानै छैन क्या, कुन क्षेत्र चाहिँ आफ्नो लागि सेक्युर हो भन्ने कुरा नै उसलाई थाहा छैन। र अनि हामीले उचित वातावरण पनि दिन सकिरहेका छैनौँ, इन्भाइरोमेन्ट पनि दिइरहेका छैनौँ, खालि विदेशतिर पलायन हुने वातावरणलाई मात्रै प्रशय दिइरहेका छौँ, अभिभावकले पनि त्यही किसिमको वातावरण दिइरहेका छौँ, कलेजहरूले पनि अधिकांशले उत्तीर्ण गराउने विदेशतिर पठाउने वातावरण मात्रै, अथवा हाम्रोबाट आइएलसमा यति नाम निकाले यो गरे त्यो किसिमको गर्व गरिरहने अवस्था रहेको छ। यसलाई अन्त्य गर्नका लागि चाहिँ अब के छ, कसरी अगाडि बढ्न सकिन्छ होला? हजुर, एउटा चाहिँ जस्तै म चाहिँ 2-3 स्टेपबाट नै काम गर्नुपर्छ हामीले यसमा चाहिँ, जस्तै एजुकेसन सेक्टर जस्तै जतिसुकै भने पनि यसैको थ्रु इम्प्याक्ट हुन्छ। जस्तै एउटा मान्छेको मेन्टालिटी जुन बन्छ नि, उसले त स्कुलमा जुन एक क्लासदेखि बुवा मम्मीदेखि एउटा सोसाइटीदेखि सिक्दै सिक्दै एक क्लासदेखि 10 क्लाससम्म जुन सिक्दै सिक्दै आयो, सँगसँगै कलेजमा उसले कस्तो सिक्यो, कस्तो इन्भाइरोमेन्ट पायो, उसको एउटा मेन्टालिटी बन्दै जाने हो कि के सोच्छ उसले, अब कसरी अगाडि सोच्छ भन्ने कुरा त उसको त्यसरी मेन्टालिटी डिसाइड हुने हो नि त। हामीले भने पनि नभने पनि एजुकेसन हाम्रो जस्तो सुकै भने पनि हामीले त त्यसरी बनाइरहेको छौँ। भनेपछि गभर्मेन्टले जस्तै हामी एजुकेसन नयाँ पोलिसी पनि मैले यस्तो हेरेको थिएँ, त्यसमा चाहिँ जस्तै अब्जेक्टिभ के राखिएको छ भन्दाखेरि चाहिँ सबैलाई होइन अलिक फ्रीमा गुणस्तर शिक्षा, बेसिक शिक्षा चाहिँ हुनैपर्छ भनेर राखेको छौँ। अब गुणस्तर शिक्षा भनेको चाहिँ के हो त, त्यसको क्राइटेरिया चाहिँ मैले त्यस्तो राम्रोसँग देखेन, या त कपी पेस्ट गरेर राखेको छौँ, त्यसको अन्तरतहमा पुगेर केलाउने र यो क्षेत्रलाई चाहिँ गुणस्तर हो भनेर चाहिँ मापदण्ड राख्ने प्रक्रिया राज्यले पनि गरेका छैन। गुणस्तरीय शिक्षा भनेको छ, उच्च शिक्षाका लागि चाहिँ प्रवेश गर्ने एउटा ढोका खोल्ने भनेको छ, त्यो किसिमका योजनाहरू उद्देश्यहरू राखिन्छ। प्रविधिमूलक शिक्षा भनेको छ, व्यावहारिक शिक्षा भनेको छ, मतलब शब्दहरू त हामीले राम्रो राम्रो चयन गर्यौँ, तर त्यो व्यवहारिक के हो त, एक्चुअलमा त कसरी इम्प्लिमेन्ट गर्ने, अथवा यसको इम्प्लिमेन्टेसन गाइडलाइन चाहिँ के हो त। जस्तै म सिम्पल इक्जाम दिन्छु, हेर्नु, अब हामी एउटा टियु एफिलेटेड कलेज हो हाम्रो कलेज, अब टियु एफिलेटेड प्रोग्राम बिएससी सिएसआइटी भन्ने हुन्छ, आइटीकै प्रोग्राम, जस्तै आइटीकै हामीले कुरा गरिरहेको छौँ, आइटीमा त हाम्रो धेरै पोटेन्सियल छ, जसरी पनि हामी त्यसमा त कम्पिटेटिभ एडभान्टेज लिएर अगाडि बढ्न सक्छौँ नि त, किनकि हामीले इन्फ्रास्ट्रक्चरको लागि धेरै लगानी गर्न पर्दैन आइटी सेक्टरको लागि, यसलाई बुम गर्ने भने एउटा म्यान पावरमै चल्ने हो नि त, म्यान पावर चल्ने हो भनेपछि राम्रो राम्रो म्यान पावर हामीले निकाल्न सक्यौँ भने हाम्रो त्यो सेक्टर त्यसै बुम भयो क्या। तर कस्तो छ भन्दा हेर्नु नि, अब पढाउनु भएको छ हजुरले आइटी कोर्स डिजाइन गर्नुभएको छ आइटी, तर हजुर इक्जाम लिनुहुन्छ लेखेर, भनेपछि बिचरा स्टुडेन्टले केमा फोकस गर्छ भन्नु त, ऊ त लेख्ने र त्यसै क्वेसन एन्सरमै ऊ त फोकस हुने हो नि त। इभ्यालुएसन टेक्निक जुन छ नि हजुर, एभ्री तहमा हामीले राख्नु पऱ्यो क्या। जस्तै मैले भने नलेजको कुरा छ भनेपछि उहाँले कन्सेप्टको कुरामा धेरै फोकस गराउनु पऱ्यो, धेरै सिलेबस हाल्नु भएन, कुन लेभलको स्टुडेन्टको लागि कुन साइकोलोजीमा कतिको सिलेबस राख्दा ठिक्क हुन्छ त्यति मात्रै सिलेबस राख्नु पऱ्यो पहिला, बरु राखेको कुरा चाहिँ एभ्री स्टुडेन्टमा क्लियर हुन सक्ने
त्यो इन्स्योर गर्ने मेकानिजम बनाउनु पर्छ, मापदण्ड चाहिँ हुनु पर्यो, मापदण्ड पनि हुनु पर्यो र त्यसका बारेमा अब्जर्भ पनि हुनु सक्नु पर्छ, त्यो कतिको लागू हुन सकेको छ कतिको धेरै कुरा नराखौँ क्या, बरु पाँचवटा च्याप्टर होस् तर एभ्री स्टुडेन्टलाई क्लियर हुन सक्ने वातावरण होस् क्या, त्यो भयो भने बेसिक लेभल पनि गयो नि त, जो राम्रो गर्छ उसले त गरि नै हाल्छ नि, हेर्नु न अहिले त अनलाइन इन्टरनेटको जमाना छ, उसले खोजेर गरिहाल्छ नि, बेसिक त उसको क्लियर हुनु पर्यो, बाटो त देखाइदिनु पर्यो, त्यो हुनु पर्यो, जस्तो इभ्यालुएसनको कुरा भने जस्तो कम्प्युटर साइन्सको कोर्सलाई त हजुरले त एसाइनमेन्ट बेसमा इभ्यालुएसन गर्दा बेस्ट होला नि त सर, थ्योरिटिकल हिसाबले अगाडि बढ्यो, उसलाई एउटा सफ्टवेयर डेभलपमेन्टको प्रोजेक्ट दिने 24 आवर्स च्यालेन्ज कि ल बनाउन सक्छ कि नै त, उसलाई त त्यसको आधारमा इभ्यालुएट गरिनुपर्ने हो कि, न कि उसको बारेमा लेखिरहेछ उसले, सी प्लस त पनि पुरानो आए गइसकेको ल्याङ्ग्वेजको बारेमा चाहिँ रट्दै बस्दै एक्जाम दिँदै गरेर बसिरहेछ भनेपछि उसले पनि टाइम यता लगाउन पाएन नि त, किनकि उसलाई एक्जामको डर हुन्छ, एक्जामको डरमा त रटेर पढ्नु पऱ्यो भनेपछि ऊ किताब पढ्नतिर ध्यान दिन्छ, जब कि आइटीको मान्छे त हेर्नु यस्तो के हुनुपर्ने हो कि उसलाई त दिनरात कम्प्युटरबाट नउठौँ नउठौँ जस्तो लाग्नुपर्ने हो, ऊ चाहिँ होइन त्यहाँनिर खोजिरहेछ गरिरहेछ केही न केही प्रोग्रामिङ बनाइरहेछ, त्यो खालको इन्भाइरोमेन्ट स्टुडेन्टलाई पनि दिनु पऱ्यो क्या, र फ्याकल्टी पनि त्यही लेभलको हामीले प्रोभाइड गर्नु पऱ्यो, पढाइको कुरामा त हुनु पऱ्यो भने जस्तो लाग्छ मलाई, नलेजको कुरामा सँगसँगै इभ्यालुएसनको जुन मेकानिजम छ नि, जस्तै एउटा बाहिरतिर एकदमै धेरै फलो गरिएको ओपन बुक इक्जाम, जस्तै कन्सेप्ट कसरी टेस्ट गर्ने त सर भन्दाखेरि एनालिटिकल जुन माइन्डसेट हुन्छ कि स्टुडेन्टको छ कि नै त भन्दाखेरि चाहिँ ओपन बुक एक्जामिनेसन एकदमै फलो गरेको कुरा हो, नेपालमा कहीँ पनि ओपन बुक एक्जाम छैन, हामीले सर हजुरको 11 लगाइरहेको छौँ, टर्मिनल एक्जाम त हाम्रो हो नि त सर, यानिबीले त हामीलाई एलाउ गराएको छैन, ट्युले हामीलाई एलाउ गराएको छैन भनेपछि, तर हाम्रो टर्मिनल एक्जाममा त हामी गर्न सक्छौँ कलेजको हिसाबले आफ्नो कुरा, भनेपछि हामीले ओपन बुक एक्जामिनेसन सर पोहोरबाट सुरु गरिसकेका छौँ नेपालमा, पहिलोचोटि हाम्रो कलेज हो, र अरू कलेजले पनि यो कुरालाई फलो गर्न सक्यो, अथवा पोलिसी मेकरहरूले पनि ओपन बुक यसरी गर्न सकिने रहेछ भनेर, जस्तै हेर्नु म एउटा फाइनेन्सको टिचर हो, मैले चाहिँ सब्जेक्ट चाहिँ फाइनेन्स पढाउँछु, भनेपछि फाइनेन्समा के टर्मिनोलोजी एउटा युज हुन्छ कि सर, एन्युटी भन्ने हुन्छ, म्याथमेटिक्स पढ्नेले पनि जानिरहेको हुन्छ, उसलाई एन्युटीको बारेमा निकाल्नु भने पनि उसले फर्मुला सरल भनिदिन्छ क्या, जुनै कलेजको पनि भनिदिन्छ, तर त्यही एन्युटीको कुरा चाहिँ मैले जस्तै एप्लिकेसनको क्वेसन सोधेँ, जस्तै ल भोलि गएर चाहिँ घरमा चाहिँ तिमीलाई जरुरी पऱ्यो भयो, अथवा बाबाले भन्नुभयो कि 10 लाखको लोन निकाल्नु पऱ्यो कुनै ब्याङ्कबाट, भनौँ सानैमा ब्याङ्क, कुनै एक्स ब्याङ्कबाट लोन निकाल्नु पऱ्यो 10 लाख रुपियाँको बाबु, घरमा चलाउनलाई चाहियो, 12% ब्याज भनेको छ, 5 वर्षको लागि लोनको अवधि भनेको छ, ल किस्ता कति पर्छ भन्दाखेरि फेरि अब यो एन्सर दिएन, त्यो किस्ता पनि त एन्युटी हो नि त, यो फर्मुला चाहिँ म यहाँ युज गर्न सक्छु भनेर सिनारियो देखाउन सक्नु पऱ्यो क्या, व्यावहारिक धरातलमा त्यसलाई घटाउने एउटा वातावरण चाहिँ हामीले दिनु पर्यो, पढाउने मतलब पढाउँदा पनि मैले त्यसरी बुझाएर पढाउनु पऱ्यो, यो कुरा चाहिँ हेर है बाबु रियल लाइफमा चाहिँ यहाँ युज हुन्छ, यसरी युज हुन्छ भनेर भन्न सक्नु पऱ्यो, होइन म क्वेसनमा त्यही सोध्छु क्या सर, म किताबबाट क्वेसन सोध्दिनँ क्या, रियल लाइफमा यो सिनारियो छ, भोलि तिम्रो ड्याडीको चाहिँ एभ्री महिना चाहिँ पिएफमा चाहिँ 5-5 हजार कट्दै गइरहेछ, गभर्मेन्टले 5-10 हजार भनेपछि ड्याडी रिटायरमेन्ट हुँदा कति पैसा आउँछ त, यो सबै टाइम भ्यालु अफ मनीको कुराहरू हो कि, एउटा सिम्पल सानो च्याप्टर हुन्छ सर, अब यो च्याप्टर पढाउने सबैले पढाइरहेछ है, ब्याचलर लेभलमा पनि यही पढाइ भइरहेछ सर, प्लस टूमा फाइनेन्समा पनि यही पढाइ भइरहेछ, तर ब्याचलर पढेको मान्छेलाई यो क्वेसन सोध्नु उसले एन्सर दिन सक्दैन सर, किनकि उसले कहिले यसरी बुझेर पढेन पनि र कहिले पनि उसलाई यो तरिकाले इभ्यालुएट पनि गरिएन, मतलब बुकमा त यो छ भनेपछि रियल लाइफको सिचुएसन दिएर म क्वेसन सोध्ने बानी गर्छु, हामीले चाहिँ ओपन बुकमा त्यसरी सोध्छ सर, किताब पनि लिएर आउन पाइयो, नोट पनि लिएर आउन पायो, तर क्वेसन कस्तो छ भन्दा रियल लाइफ केस बेसिस छ, ल यो सिचुएसन आयो भने त के गर्यो कसरी तिम्रो एन्सर के हुन्छ त, अनि पो हामीले कम्पिटेन्ट मान्छे बनायो नि त सर, होइन बल्ल त पर्पस पुरा भयो नि त, एउटा यो अनि जस्तै हामीले अर्को कुरा गर्दैछौँ स्किल र एक्सपोजरको कुरा, स्किल जस्तै अब यो कुरा गरौँ, स्किल चाहिँ भनेको अब स्किल भनेर भन्छौँ है हामीले, अब फेरि हेर्नु पोलिसी र गफ गर्न भनेपछि हामी नेपालको पुरै धेरैमा, अब स्किल भनेको कस के हो त, स्किलको पहिला त्यो मान्छेलाई नै सोध्नु, स्किलको मिनिङ पनि थाहा छैन, स्किल भनेको त ट्याक्टिस क्या, जस्तै मसँग नलेज छ तर अब मलाई यो काममा युज कसरी गर्छु त, त्यो हो नि त स्किल, छुट्टै अरूभन्दा पृथक तरिकाले प्रयोग गर्ने एउटा शैली, हजुर प्रयोग गर्ने शैली त हो नि, मसँग भएको नलेजलाई मेरो काम सहज बनाउनलाई युज गर्ने तरिका नै ट्याक्टिस भनौँ न एउटा, त्यही हो नि त स्किल भनेको, खाना त सबैले पकाउँछ हजुर तर कसले कसरी पकाउँछ भन्ने कुरा हो, हजुर हो, जस्तै खाना यसरी पकाउनुपर्छ, यति सिटी हालेपछि पाक्छ, यो त मैले नलेज दिनुभयो, अब खाना पकाएर एकचोटि देखाउन लाउनु पर्छ, चामल हाल त ल गरेर भर त, यो स्किल सिकाउनु भयो कि, स्किलको लागि ट्रेनिङ दिनुपर्छ र उसलाई टाइम दिनुपर्छ, लाइक जस्तै हेर्नु बेसिक स्किल त कम्प्युटरको स्किल त सिकाइदिनै पऱ्यो नि, कम्प्युटर चलाउन आउँदैन भन्यो भने त हजुरलाई कसले जागिर दिन्छ भने त अहिलेको टाइममा, त्यो खोइ एन्स्योर
र मैले कतिपय स्कुलको रिपोर्ट देखिरहेको छु सर, गभर्मेन्ट स्कुलहरूमा चाहिँ कम्प्युटर किनेर पठाएछ तर कम्प्युटरलाई चाहिँ फुटबल बनाएर खेलिरहेको छ, न चलाउने मान्छे त्यहाँ पठाएको छौँ हामीले, न स्टुडेन्टले त्यहाँ सिक्न सकेको छ, खर्च त्यत्रो गरिरहेछौँ तर प्रोपर खोइ त उसलाई कम्प्युटर बच्चाहरू भनेपछि नभए रुकुमको बच्चालाई किन सिक्न समस्या छ सर, नेटमा अहिले त अनलाइन इन्टरनेटको टाइम हो, भनेपछि उसले त उहीँबाट बुझ्न सक्छ नि त। तर यो बेला यसमा मलाई एउटा पोजिटिभ लागेको छ सर, के कुरा भन्दाखेरि गभर्मेन्टले जेसुकै गरे पनि अहिलेको बच्चाहरू धेरै बाटो भइसकेको छन् सर यो कुरामा। जस्तै मैले के सुने भन्दाखेरि यसपालिको एससीमा चाहिँ जुम्लाको बच्चाहरूले च्याट जिपिटी युज गरेर, च्याट जिपिटी भन्ने एउटा एआई प्लेटफर्म छ, त्यहाँ जे पनि क्वेसन सोध्छौँ उसले सरर एन्सर भन्यो, युज गर्न त जाने नि त एटलिस्ट, बरु अब यसको युज कसरी गर्ने भन्ने त्यो डिसाइड गर्नुहोस्, मेकानिजम बनाउनु छैन के कुरामा चाहिँ युज गर्नु, जस्तै रिसर्चको कुनै एसाइनमेन्ट भन्छ भने चाहिँ त्यहाँ चाहिँ मैले युज गर्न पाउँदैन है, प्रोपर एउटा वेबसाइटको रिसोर्सै दिनुपर्छ है, प्रोपर वेबसाइटको चाहिँ लिङ्केज दिनुपर्छ, कहाँबाट युज गरेको त्यो भन्नुपर्छ, तर क्रिएटिभिटीको लागि त त्यसले सहयोग गर्छ पक्कै पनि, हजुर क्रिएटिभिटीलाई सहयोग गर्यो नि त, म जस्तै म फ्याक्ट किन रटेर बसौँ त सर, हो किन भन्नु न, फ्याक्ट किन रटेर बसौँ, म त सर र हेर्छु, अब म दिमाग लगाउनमा काम लगाउँछु नि त, त्यसरी जानु पऱ्यो नि त, भनेपछि अब त्यो कसरी लगाउने स्किल्सहरू क्या, जस्तै दुई टाइपको मेनली स्किल हामी भन्छौँ, हार्ड स्किल र सफ्ट स्किल, हार्ड स्किल भनेको चाहिँ सर जस्तै कम्प्युटर चलाउने स्किल भयो, होटल म्यानेजमेन्ट छ भने खाना बनाउने होला, कुकिङ सर्भ गर्ने यो स्किलहरू भयो, अनि अब कम्प्युटर साइन्समै पनि लाइक प्रोग्रामिङको एउटा स्किल होला, म सफ्टवेयर डेभलपमेन्ट गर्न जान्दछु अथवा म ग्राफिक डिजाइनिङ गर्न जान्दछु होइन, भिडियो एडिटिङ गर्न जान्दछु, यो स्किलहरू भयो, सँगसँगै अर्को सर सफ्ट स्किल, म्यानेजमेन्ट पढेकोलाई झन् एकदमै धेरै चाहिने सर, अथवा बिजनेस चलाउँदै हुन्छ भने तपाईँ चाहिँ बोल्न जान्नुभयो भने त तपाईँलाई त अप्ठ्यारो पर्छ नि त, अथवा बोल्न जान्नुको मतलब जे मन लाग्यो त्यही बोल्ने पनि भएन नि त, फेरि त्यो पनि एउटा कला हो, कला हो हजुर, मतलब जस्तै ह्युमन रिसोर्स चलाउनु, जस्तै अर्गनाइजेसन भोलि गएर कोही मान्छे म चाहिँ अन्टरप्रिनियर बन्न सक्छु अथवा चाहिँ म बिजनेस चलाउँछु नयाँ सोचको, पानी नै बेच्छु रे, मेरो पाहाडमा फ्रीमा गइरहेछ पानी होइन, मूलको पानी होइन, खाँदाखेरि मिठो पनि हुन्छ, हेर्नु सर म दुबईमा पानी बेच्छु, नेपालीलाई किन बेच्छु, मैले यही कुरा यहाँलाई जोड्न खोज्दै थिएँ, अहिलेको विद्यार्थीहरूलाई बिजनेसमा जोड्नका लागि के गर्न सक्छौँ र नेपालको परिदृश्यमा हामीले बिजनेसमा कतिको जोड्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले? हजुर यसैमा जस्तै म जोड्दै थिएँ, अब यो उसलाई बताउनु त पऱ्यो नि त किन सर, जस्तै हामीले चाहिँ बिजनेस चाहिँ यसरी गरिन्छ है बाबु, ह्यान्डल गर्न जान्नु पऱ्यो, जस्तै हामीले कम्पनी खोलेर मात्रै राख्दैछौँ सर, हामीले कलेजमै एउटा रुम उनीहरूलाई अफिस भनेर टोक्दै पनि छौँ, बोर्ड पनि राख्दैछौँ, स्ट्राटेजी यसरी बनाऊ, टाइम बनाऊ, टाइम छुट्याऊ, जस्तै एक घन्टा एभ्री डे चाहिँ आफ्नो लागि टाइम दिनु पऱ्यो, पढ्न पऱ्यो सर धेरैभन्दा धेरै, अरू कुराहरू पनि कि सिलेबसले सिलेबसले पुग्दैन, जस्तै बच्चाहरूले के भन्दैन, पहिला जस्तो जस्तै हामीलाई गाउँमा भन्थ्यो नि सर कि हात्ती बढेर ठुलो भएको र मतलब पढेर ठुलो भएको र बढेर ठुलो भएको भनेर एउटा एक्सक्युज दिने हुन्छ नि, त्यस्तै अहिले अहिलेको बच्चाहरूले के यसो दिन के एक्सक्युज दिन्छन् भन्दाखेरि चाहिँ ड्रप आउट भयो भने पो बिलियनियर भइन्छ त, मार्क जुकरबर्ग ड्रप आउट, तर मैले उनीहरूलाई चाहिँ के भन्दा उनीहरूको ह्याबिट हेरेछौ तिमीहरूले, कहिले ह्याबिटको बारेमा रिसर्च गरेको छौ, मार्क जुकरबर्ग भन्छौँ हामी होइन बिलियनियर भयो भनेर भनेको छौँ, जेफ बेजोस उहाँहरूको एलन मस्ककै कुरा गरौँ, उनीहरूले त्यो दिमाग चाहिँ कहाँनिर प्रयोग गरेका थिए त, हजुर त्यतातर्फ ध्यान त्यता ध्यान दिनु, जस्तै उनीहरूले के युनिभर्सिटी गएर डिग्री नलेको होला, तर एलन मस्कको ह्याबिट भने 18-18 घन्टा पढ्ने मान्छे हो नि त, पढेरै रकेट बनाएको क्या, पढेरै गरे हो, स्वयं आफैमा युनिभर्सिटी हो एक किसिमले भन्नु पर्दा, तर पढेरै गरे हो नि त, भनेपछि पढाइको महत्त्व छ, पढाइलाई टाइम दियो, यसरी म्यानेज गर, र मैले के सिकाइरहेको हुन्छ भने उनीहरूलाई डेलिगेट गर्न सिक, जस्तै इलेभेनको भाइ बहिनी आयो नि त फेरि, उनीहरूलाई इन्टर्नसिपमा हायर गर, उनीहरूलाई पनि त सिक्न मन छ नि त, इन्टर्नसिपमा हायर गर, खाजा खाने खर्च उनीहरूले मिलाइहाल्छन् जसरी पनि, उनीहरूलाई पनि सिकाऊ, जस्तै 10 मिनट सिकाऊ भने 2 घन्टा काम लगाऊ कि, उनीहरूलाई यो स्किल पनि त जान्नु पऱ्यो नि त, भोलि गएर बिजनेसम्यान बन्दै जाँदाखेरि कसरी हुन्छ त, भोलि गएर त इम्प्लोइ म्यानेज गर्न जान्नुपर्छ, हामी त भन्छौँ नि जस्तै हामी चाहिँ कसरी फेसिनेटिङ भइहाल्ने कि शब्दमा, जस्तै हुन्छ नि सर बिजनेसम्यान बन्ने म पनि विनोद चौधरी बन्ने भन्छ, विनोद चौधरी बन्नलाई त्यो लेभलको सर मेन्टालिटी पनि चाहियो नि त, त्यो लेभलको अगाडि देख्न सक्ने भिजनरी माइन्डसेट बनाउँदै जानु पऱ्यो नि त, अहिले देखिने त्यो सपना ठुलो पनि देख्नु पऱ्यो, सपना ठुलो पनि देख्नु पऱ्यो, र सँगसँगै सर त्यो तनाव झेल्न सक्ने क्यापेसिटी पनि हुनु पऱ्यो, जस्तै बिजनेसम्यान भनेको अथवा अन्टरप्रिनियर भनेको त यही हो कि उसले त सबैको जिम्मा लिन सक्नु पऱ्यो नि त सर, भोलि म अफिस कसैको भाडामा लिन्छु भने रेन्ट तिर्न सक्ने पनि जिम्मेवारी उसकै हो, इम्प्लोइ हायर गरिरहेको छ भने स्यालेरी खुवाउनु सक्नु पऱ्यो सर, सबैको बर्डन लिएको हो नि त उसले, लास्टमा बचेको आफूले नै हो नि त सर, त्यो सबै म्यानेज गर्न जानु पर्ने त ओभरअल, उसलाई त एभ्री स्किल चाहियो, उसले त पढ्न पनि पर्छ, उसले त मान्छेसँग कुरा गर्न पनि जान्नुपर्छ सर, कसरी को मान्छेसँग कसरी कुरा गर्नु
कुरा गर्दा भेट उसलाई त सेल्स स्किल पनि आउनु पर्छ हजुरले यस्तो स्किम निकाल्न सक्नु पऱ्यो कि तुरुन्तै बेच्न होइन जान्नु पऱ्यो त्यही भएर हामीले जस्तै सेल्स पर्सन अफ द इयर त्यो चलाउनुको रिजन पनि त्यो हो क्या जतिसुकै राम्रो प्रडक्ट बनाउनु भयो भने लास्टमा बेच्न जानु भएन भने त अल्टिमेटली रेभेन्यू त आएन नि त सर त्यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ कम्पिटिसनको थ्रु किन कम्पिटिसन भनेपछि म किन पछाडि पर्छु भन्ने हुँदो रहेछ स्टुडेन्टलाई त्यसरी स्किल सिकाइरहेको छु अर्को चाहिँ ट्रेनिङ लिनै पर्छ भाइ अब यो स्किल सिकेन भने फेरि यहाँ इभ्यालुएसन कम हुन्छ यसरी चाहिँ पछाडि परिन्छ निगेटिभको वातावरण चाहिँ वातावरण दिएर चाहिँ त्यसरी स्किलमा ल्याइरहेको छौँ जस्तै बेसिक स्किल हामी सिकाउँछौँ नि कलेजमै कम्प्युटरको स्किलहरू भयो त्यो हामी प्लस टू लेभलदेखि नै दिँदै गइरहेको छौँ सर सेयर मार्केटको ट्रेनिङहरू भयो जान्नै पऱ्यो नि त सर अहिलेको जमानामा त्यो हामी सिकाउँदै गइरहेको छौँ र तेस्रो हामीले एकदम मिस गरेको नेपालको पार्टमा जस्तै मैले ब्याचवर्कको पनि यो ब्याङ्कहरूसँग यहाँहरूले सहकार्य गरेर अगाडि बढ्नु भएको छैन तपाईँहरूले यी गतिविधिहरू सञ्चालन गर्दै गर्दाखेरि बिजनेसका कुराहरू अगाडि बढाउँदै गर्दाखेरि के छ ब्याङ्कहरूसँग विद्यार्थीहरूलाई जोडेर अगाडि बढाउने गतिविधि हामीले गरेछौँ जस्तै हामी पहिला अब एनएसएसआईमै काम गरेको हुनाले जस्तै एनएसएसआई ब्याङ्कसँग पनि जोडेका छौँ होइन उहाँहरूले त हाम्रो जस्तै जब हाम्रो एडमिसनको टाइम हुन्छ नि एकाउन्ट ओपनिङ नै हामीले त्यही राख्दैछौँ क्या त्यो अब हाम जस्तै म्याक्सिमम् कलेजले के गर्दछ भने ब्याङ्कको काउन्टर त लगाउँछन् तर पैसा कलेक्सन गर्नलाई सर हेर्नु उनीहरू फी कलेक्सनमा मात्रै ध्यान छन् क्या अब धेरै पैसा कलेक्ट हुन्छ त्यही हुनाले तपाईँको काउन्टर यहीँ लगाइदिनुहोस् तर हाम्रो चाहिँ काउन्टर कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्ट आउँदैछन् उनीहरूको खाता खोलिदिनुहोस् अहिले नै ब्याङ्कको बारेमा बुझाउनुहोस् है उनीहरूलाई त्यसको ज्ञान दिनु ज्ञान दिनुहोस् यो एकाउन्ट चलाउनु त जान्नु पऱ्यो नि अहिलेको टाइममा त यो त बेसिक कुरा हो जसले पनि एजम्सन गर्छ भोलि हजुर ब्याचलर पढेर गर्न जानुभयो एकाउन्टेन्टको जागिर गर्न जानुभयो हजुरको बोसले चाहिँ भने चेक कार्ड भन्दाखेरि तपाईँको त्यहाँ हात काप्यो भने त त्यसले अर्थ राखेन अर्थ राखेन नि त ब्याचलर पढेको मान्छे के हो यो पनि नआउँदो रहेछ तर उसको स्टुडेन्टको तर्फबाट हेर्नु जेन्युन छ हेर्नु किनकि उसलाई हामीले सिकाएकै छैनौँ नि त वातावरणै दिएको छ दिएकै छैनौँ बिचरा कसरी जानुहोस् त्यही हुनाले चाहिँ यो कुराको लागि चाहिँ सर म चाहिँ मैले एउटा प्रपोज गरेको पनि हाम्रो चाहिँ राखेको छौँ कमसेकम ल गभर्मेन्टले गरेन अथवा कसैले गरेन भने हाम्रो कलेजमा त होस् एटलिस्ट पछि गएर हामी यो रिसर्च पेपर पनि सरकारलाई पनि बुझाउँला यसरी गर्न सकिन्छ भने हामीले चाहिँ के राखेको छौँ भन्दाखेरि स्किल हुनै पऱ्यो सँगसँगै प्लस टूमै कमसेकम सर हामीले टू मन्थको इन्टर्नसिप गर्नैपर्छ हाम्रोमा प्लस टू पास गर्नको लागि भनेर राखेको छौँ हजुर र सँगसँगै ब्याचलर लेभलमा अहिले ट्युले कति राखेको छ भन्दाखेरि 3 to 6 months म्याक्सिमम् इन्टर्नसिपको टाइम भनेको र मलाई के लाग्छ भन्दा नि सर जस्तै 3 महिनामा भनेको हजुरले फोटोकपी बाहेक अरू केही सिक्न सक्नुहुन्न जेन्युन हो क्या जस्तै अफिसमा जान्छ जस्तै हुन्छ नि धेरै धेरै कुरा पढाइ हुन्छ नि त सर ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नु यसको थ्योरी उसको थ्योरी ठुलो एक्सपेक्टेसन साथ बच्चाहरू चाहिँ इन्टर्नसिप गर्न जान्छन् तर त्यहाँ ब्याङ्कमा जस्तै कर्पोरेसनहरूले चाहिँ इन्टर्नसिपमा के लगाइदिन्छ भन्दा सर फोटोकपी गर्न लगाइदिन्छ बल्ल उसलाई रियालिटी थाहा भयो क्या ओहो मेरो लेभल त यहाँ पो रहेछ त मलाई त फोटोकपी गर्न राम्रोसँग नआउँदो रहेछ मलाई त स्टेबल गर्न नआउँदो रहेछ मलाई त प्रिन्टको फर्मेट मिलाउन आउँदैन मलाई त केही पनि थाहा रहेनछ त बल्ल त्यति बेला चाहिँ थाहा बल्ल उसलाई रियलाइज हुन्छ क्या बरु त्यो रियलाइज हेर्नु त्यो हुनुभन्दा पछि गरेर रियलाइज हुनुभन्दा त सतर्क गराउनुपर्छ यो अफिस बेसिक कुराहरू चाहिँ हामी प्लस टूमै सिकाउँ गभर्मेन्टको तर्फबाट म्यान्डेटरी गरिदिउँ क्या सर यो कुरा एक महिना चाहिँ एटलिस्ट 11-12 बिचमा चाहिँ 1 महिना यो सिकेकै हुनुपर्छ भन्ने राखिदिउँ न एटलिस्ट क्राइटेरिया त्यस्तै लगेर ब्याचलरमा चाहिँ एटलिस्ट 2 इयर्स काम गरेकै हुनुपर्छ भन्ने हाम्रो चाहिँ प्रपोजल त्यो छ हामीले चाहिँ त्यसरी नै प्लानिङ त्यही त यहाँलाई यही विषय जोड्न खोजेँ जस्तै नेपालको परिदृश्यलाई हेर्नुपर्दा ब्याचलर गरेको अथवा मास्टर सकेपछि मात्रै जबमा जोडिने हो भन्ने किसिमको मानसिकता छ अभिभावकको पनि कतिपयको त्यही मानसिकता रहेको देखिन्छ विद्यार्थी र नेपालको वातावरण पनि हेर्दै गर्दाखेरि मास्टर्स गरिसकेपछि मात्रै जबमा जोडिने भन्ने किसिमको वातावरण रहन्छ यसले गर्दा यहाँको परिदृश्य त परीक्षाको कुराहरू यहाँलाई थाहा छँदैछ मूल्याङ्कनका परिपाटीहरू यहाँलाई थाहा छँदैछ र यही परिपाटीबाट जाँदाखेरि उसको पनि धेरै क्रस भइसकेको हुन्छ र उसले कहिले नतिजा प्राप्त गर्न सक्ने यो कुरालाई अन्त्यका लागि त ठुलो चुनौती हो छ होला नि त पक्कै पनि नेपालको परिदृश्यलाई हेर्नुपर्दा हजुर यो चाहिँ एकदमै जस्तै बाहिर चाहिँ यो कुरा एडप्ट गरिसकेको छ जस्तै सर मास्टर डिग्रीको कुनै जस्तै अघि यहाँले भन्नुभयो ब्याचलर गर्दै गर्दा हामी पढाउनु मात्रै भनेर विद्यार्थी पठाएको भन्ने किसिमका कुराहरू अभिभावकले गर्नुहुन्छ भन्ने कुरा अब यसका लागि त चुनौती छन् होला एकदमै सर जस्तै किनकि यो चाहिँ गार्जियन जुन हाम्रो सोसाइटी मेन्टालिटी छ नि त्यो पनि चेन्ज हुन जरुरी छ अलिकति जस्तै एजुकेसन भन्ने बित्तिकै चाहिँ उसको सर्टिफिकेट मात्रै होइन है सर्टिफिकेट हो जस्तै सर्टिफिकेटमा तपाईँले ए प्लस देख्नुहुन्छ भने उसको क्यारेक्टर पनि ए प्लस छ त उसले उसको बुझाइमा पनि ए प्लस छ कि नै त हजुर स्किलमा के छ त ए प्लस छ त उसले इन्डस्ट्रीहरू देखेको छ त एक्चुअलमा बिजनेस होइन कतिको देखेर आयो त हजुर फिल्ड भिजिट कति गऱ्यो ब्याङ्कमै गएर काम गऱ्यो कि नै जस्तै ब्याङ्किङमा स्पेसलाइज लिँदैछु भने ब्याङ्कमा गएर काम गरे त हजुर ब्याङ्कको के हुन्छ त सिस्टम कसरी चल्छ त ब्याङ्क उसले त्यो बुझेर आएको छ नि त्यसमा ए प्लस छ कि नै त्यो पनि हेरिदिनुपर्छ भन्ने यो त सबैको लागि हो क्या जस्तो अहिले कतिपय
हरूले बुझ्हुद वहाँ के हो यो तो सीकाउन पर्स जस्ते वहाँ जब जाहिर में जानू अब वहाँ को बच्चा पढ़ाई आने वहाँ भन्न कि पढ़े लिखे अलग धेरे बुझने वहाँ के भाई हो सर तब सही कुछ कर बुझा जरूरी है बच्चा किन भन्दा पछि गर्दा काम परिसकेको समाहरु त्यही भएर सचेत हुनु भएको छ र यो हरेक अभिभावकले बुझ्नु आवश्यक छ। हजुर एकदमै चाहे त्यो आफू फिल्डमा भए पनि नभए पनि आफ्ना बाबु नानीहरुका लागि अथवा विद्यार्थीहरुका लागि नवीन पुस्ताका लागि यो कुरामा सचेत भएर अगाडि बढ्नु पर्छ है। नेपालको यो शिक्षा प्रणाली प्रति अलिकति कतिपयको वितृष्णा पनि देखिरहेको हुन्छ, यो वितृष्णा जगाउनु पर्ने अथवा अलिकति रुचि नहुने कारण चाहिँ के होला? एजुकेशन सिस्टम प्रति अलिकति रुचि चाहिँ कतिपयको घट्दै गइरहेको जसका कारणबाट पनि विद्यार्थीहरु अपलायन भइरहेका छन् भन्ने कुरा छ, हामीले रोक्न सकिरहेका छैनौं भन्ने कुरा आवाज उठिरहेका हुन्छन्। जस्तै यहाँनिर विश्वविद्यालय भन्दा पनि अथवा कलेजहरु भन्दा पनि विभिन्न किसिमका इन्स्टिच्युटहरुदेखि लिएर विदेश पठाउने एजेन्सीहरु बढी मात्रामा छन् भन्ने किसिमका आवाजहरु उठ्ने गर्दछन् र यी आवाजहरु उठेका छन् र यथार्थ धरातलमा पनि त्यो किसिमको अवस्था छ। के छ यो अवस्थालाई हटाउनका लागि के छ? यहाँहरू त एउटा आदर्श आइडल बन्न सक्नु होला, अन्यलाई पनि आदर्श बन्नका लागि कसरी अगाडि बढ्न सकिन्छ होला? अब यो जुन हाम्रो प्रब्लम छ नि एकदमै ब्रेन ड्रेनको अथवा इभन अब ब्रेन ड्रेन त नभनौँ ब्रेन भएको जस्तै ब्याचलर गरेर मास्टर गरेर जानेलाई पो ब्रेन ड्रेन भनौँ, प्लस टू लेभलदेखि नै भनौँ न एउटा स्कुल लेभलदेखि नै नलेज लिनका लागि बाहिर जाने भन्ने जुन सिस्टम आइरहेछन् एउटा चाहिँ हाम्रोमा स्कुलिङ भएन अलिकति। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक लेभलको जुन ट्रेडिसनल अप्रोचको लागि हाम्रो राम्रो हेर्नु सर, जस्तै इभन यो नेपालको मात्रै प्रब्लम होइन है सर, यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यो साउथ एसिया जुन छ नि हामी इन्डिया नेपाल हाम्रो सोसाइटीको मेन्टालिटी लगभग एउटै एउटै जस्तो हो। यहाँ त अब इन्डियाको पनि एउटा अनुभव बटुलेर आउनु भएको छ, एउटा लेभल त्यहाँबाट उत्तीर्ण गरेर आउनु भएको छ। र के लाग्यो भन्दाखेरि मलाई चाहिँ जस्तै हाम्रो मेन्टालिटी इभन चाइनाको पनि भन्यो भने यो पनि मेन्टालिटी मिल्छ कि हामी चाहिँ टप फाइट गर्ने कम्पिटिसन मार्क्स धेरै ल्याउने र जितेकोलाई राम्रो भन्छौँ भन्ने हाम्रो इनसाइड बिल्ड भइरहेछ क्या, यो मेन्टालिटी चाहिँ छँदैछ यो विद्यमान। र त्यसको लागि के फेरि कतिपय कुरामा किन राम्रो हुँदो रहेछ भन्दाखेरि जस्तै हजुरलाई तपाईँ म्याथ राम्रोसँग पढाउन जानुहुन्छ भने युएसमा एकदम हजुरको लागि एकदम ठुलो अपर्च्युनिटी छ क्या, किनकि त्यहाँको मान्छेहरूले म्याथै राम्रोसँग गर्न जान्दैनन् सर, किनकि त्यहाँ फोर्सफुल्ली गराएछ नि त, हामी चाहिँ फेरि डन्डा लगाएर गराउँछौँ, पढ्ने नै म्याथ हो भाइ, म्याथ र साइन्स म्याथ साइन्स त भोलि फर्मुला भन् सर ए प्लस बीको होल क्यू भन् नभए डन्डा खाइहाल्यो, हाम्रो त स्कुलिङ त छ नि त भनेपछि हाम्रो चाहिँ त्यो त्यसको लागि चाहिँ ब्रेन राम्रो भयो, जुन अलरेडी बनाइसकेको सिस्टम छ नि सर त्यसमा काम गर्नको लागि चाहिँ हाम्रो ब्रेन राम्रो, हाम्रो एजुकेसन सिस्टम त्यसको लागि राम्रो हो। र तर ध्यान दिनुपर्ने जस्तै भन्यो भने नलेजको कुरामा त्यसको लागि एकदम राम्रो, त्यही हुनाले पनि हेर्नु अहिले पनि जति पनि ठुल्ठुलो कम्पनीहरू देख्छन् देख्नुहुन्छ भने त्यहाँनिर सिइओहरू इन्डियन छन्, किन भन्दाखेरि एक्जिक्युटिभ रोलको लागि एकदम राम्रो बनायौँ क्या हामीले, त्यही भएर हाम्रो मेन हाम्रो दिमागले जहिले पनि के खोज्छ भन्दा जागिर खोज्छ क्या, अरू खोज्नै सक्दैन सोच्नै सक्दैन, जहिले पनि जागिर सोध्छ जागिरको लागि त नेपालमा अपर्च्युनिटी राम्रो छैन, हेर्नु म त्यही काम गर्छु मलाई 30,000 दिन्छ भने त्यही काम म अस्ट्रेलियामा गएर गर्छु भने मलाई 3,00,000 रुपियाँ पाउँछु, अब त ग्लोबल भयो नि त, तुरुन्तै हेर्न सक्छु नि त मैले, भनेपछि म नेपालमा किन बसौँ भन्ने भयो एउटा जेनेरेसन। त्यही भएर उनीहरू विदेशै जान चाहन्छ कि, उनीहरू अब नेपालमा गएर कहिले सिस्टम चेन्ज गर्ने कसले सिस्टम चेन्ज गर्ने, यहाँहरूले त सुरुवात गर्नुभएको छ, एउटा अभियान लिएर अगाडि बढ्नुभएको छ, जुन अभियानले एउटा सफलता प्राप्त गर्दैछ अन्य कलेजहरूले पनि त्यो किसिमको बाटो अपनाउँदै अगाडि बढ्यो भने पक्कै पनि शैक्षिक धरातल माथि उठ्छ र आम जनमानसले पनि त्यसबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र नवीन पुस्ताहरू पलायन हुने परिपाटी पनि बिस्तारै कम भएर जान्छ, हामी त्यसको आशावादी भौँ। सैद्धान्तिक धरातलभन्दा पनि हामी व्यावहारिक र सिपमूलक धरातलमा उभिन सक्नुपर्छ भन्ने किसिमका धारणा यहाँको रह्यो। आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको शिक्षालय कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। हामी शिक्षाका पाटामा जोडिन्छौँ, शिक्षाका विविध पाटाहरू रहेका छन् तर व्यावहारिक समसामयिक र सिपमूलक शिक्षा हामीले कतिको प्रदान गरिरहेका छौँ र विद्यार्थीहरूलाई बिजनेसमा अथवा व्यापार व्यवसायमा कतिको जोड्न सकिरहेका छौँ, उनीहरूलाई सैद्धान्तिक धरातल घोकाउँदै पढाउँदै रटाउँदै अगाडि बढाउँदा साथसाथै हामी व्यावहारिक धरातलमा कतिको उतार्न सकिरहेका छौँ, यो एउटा ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। यी प्रश्नको समाधान जहिलेसम्म हुँदैन तहिलेसम्म हामी शैक्षिक क्षेत्रमा कहिले पनि परिवर्तन गर्न सक्दैनौँ र नवीन पुस्ताहरूलाई विदेशतर्फ पठाउने अथवा एयरपोर्टमा लाइन लगाउने भन्दा अरू ठुलो उपलब्धि हासिल गर्न सक्दैनौँ। आजको कार्यक्रममा लामो समयसम्म यसै क्षेत्रसँग सम्बद्ध रहेर कलेज अफ बिजनेस म्यानेजमेन्टका डिरेक्टर र साथसाथै विविध
व्यावहारिक शिक्षासँग अथवा सिपमूलक शिक्षा हामीले प्रदान गर्न सक्नुपर्छ भन्ने किसिमका धारणा बोकेर अगाडि बढ्नुहुने रञ्जित हमाल आजको कार्यक्रममा अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।